नमस्कार दर्शक बहन, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। पटक पटक सूचना टास गरेर स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक आज बसे पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै एमालेद्वारा संसद अवरोध, उच्चस्तरीय छानबिन समिति बनाउन माग। शीर्ष नेताको छलफलका नाममा संसद बैठकको समय हेरफेर गर्न नपाइने राष्ट्रपतिका सभापति रवि लामिछानेको भनाई। सभामुखले तय गरेको समयमा बैठक अनिवार्य सुरु हुने व्यवस्था गर्न माग। नेताहरू सल्लाह गर्नुपर्ने भए संसदको समय पहिले नै छलफल गर्नुपर्ने तर्क। प्रमुख तीन दलले पूरै देश र संसदलाई बन्धक बनाएको राप्रपाको आरोप। तीन दलले जे भन्छन् अरूले त्यही मान्नुपर्ने अवस्था बनाइएको भन्दै विरोध। गैर संवैधानिक अभ्यास संसदमा भइरहेकोमा प्रश्न। संसदीय समितिको सभापति भागभण्डा गरेको प्रति पनि आपत्ति। सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने भएकाले उच्चस्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने एमाले सचिव योगेश भट्टराईको भनाई। संसदमा व्हिप नलगाई भोटिङ गर्न माग। समिति नबने कसले बयान लिने भन्दै गरे प्रश्न। प्रधानमन्त्री पुष्पकमल दाहालदेखि मन्त्रीहरूलाई काङ्ग्रेस सांसद विश्व प्रकाश शर्माले गरे प्रश्नै प्रश्न। निरन्तर बैठक अवरोध भइरहँदा जनताका आवाज राख्न नपाएको तर्क। तामाङ समुदायको प्रदर्शनमा हस्तक्षेप गरिएकोमा आपत्ति। सिआइबीप्रति अविश्वास नगर्न पनि आग्रह। कुनै कानून नियमावलीमा प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी दलको भनेर नलेखिएको माओवादी सांसद देवेन्द्र पौडेलको भनाई। यसअघि अरू नै गृहमन्त्री भएको बेलादेखि नै सुन तस्करी भएको उल्लेख गर्दै अहिलेको सरकारलाई अनुसन्धान गर्न प्रतिपक्षी दलले सहयोग गर्नुपर्नेमा जोड। राज्यका स्थापित निकायको काममाथि अविश्वास नगर्न एमालेलाई माओवादीका सचिव देवेन्द्र पौडेलको आग्रह। सुन तस्करी प्रकरणमा राज्यकै निकायबाट अनुसन्धान अगाडि बढाउन दिन र चित्त नबुझेपछि प्रश्न उठाउन आग्रह। विचारमाथि देश मान्ने पार्टी काङ्ग्रेस नभएको काङ्ग्रेस महामन्त्री गगन थापाको दावी। वर्तमान संविधान सम्पूर्ण रूपमा पर्याप्त नरहेकाले यसैबाट सुधार खोज्दै जानुपर्ने थापाको तर्क। संविधान बनाउँदा छुट्न नहुने कतिपय विषय ओझेलमा परेको उल्लेख। जनतामाथि डोजर चलाएर परियोजना बनाउन नहुने जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतको तर्क। सरकारले जनतालाई पेलेर जलविद्युत परियोजनाहरू निजी क्षेत्रलाई दिए सांसदहरूले नै अवरोध गर्ने चेतावनी। राजनीतिक दल र निर्वाचित जनप्रतिनिधि पुरानै ढङ्गबाट अघि बढे राजनीतिक सिस्टमले नै नोक्सानी बेहोर्नुपर्ने काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाको भनाई। पुरानै ढङ्गबाट अघि बढे राजनीतिक सिस्टमले नै नोक्सानी बेहोर्नुपर्ने तर्क। निर्वाचनको खर्च विवरण सार्वजनिक नगरेको भन्दै उम्मेद्वारलाई 15,000 जरिवाना गर्ने निर्वाचन आयोगको निर्णयलाई कार्यान्वयन नगर्न उच्च अदालतको अन्तरिम आदेश। निवेदकहरूलाई आयोगले प्रतिवाद र सफाई दिने मौका प्रदान गरी पत्राचार गरेको नदेखिएको जारी आदेशमा उल्लेख। प्रधानमन्त्री प्रचण्डसँग नेपालका लागि युरोपेली संघका राजदूत नोना डोप्रिजले गरिन् विदाई भेटवार्ता। भेटमा द्विपक्षीय हित र चासोका विषय तथा नेपाल र युरोपेली संघ बीचको सम्बन्ध लगायतका विषयमा छलफल। सरकार सञ्चालकहरूले गरेको नकारात्मक कामको दोषको भारी गणतन्त्रले बोक्नु परेको संचार मन्त्री रेखा शर्माको तर्क। सामाजिक सञ्जालका कारण कतिपय मान्छेहरू आत्महत्यासम्मको अवस्थामा पुगेको भन्दै नियमन आवश्यक रहेकोमा जोड। राजनीतिक र प्रशासनिक दबाबीच आफू पदमा रहँदासम्म प्रशासनिक सुधारमा निरन्तर लागिरहने संघीय मामिला मन्त्री अमनलाल मोदीको भनाई। कर्मचारी तन्त्रमा देखिएको गन्जा गोललाई आफूले सुधार गर्ने दावी। सरकारले ऊर्जा क्षेत्रको विकासको रोडम्याप र कार्ययोजना बनाइरहेको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। विद्युत उत्पादकहरूले एउटा फाइल पास गर्नको लागि 7 मन्त्रालय धाउनुपर्ने अवस्थामा समन्वय गरी काम गर्ने दावी। वर्षाका कारण क्षतिग्रस्त भएका सडक र पुल तत्काल निर्माण गरेर नागरिकको जनजीवन सहज बनाउन मातहतका निकायलाई भौतिक पूर्वाधार मन्त्री प्रकाशवालाको निर्देशन। अविरल वर्षापछि भएको क्षतिको विवरण संकलन गर्न र तत्काल पुनर्निर्माण सुरु गर्न आग्रह। नेपाली काङ्ग्रेसको प्रमुख भातृ संस्था नेविसङ्घको तदर्थ समितिमा सहमति विपरीतको संख्या आएको भन्दै संस्थापन इतरले जनाए असन्तुष्टि। 551 जनाबाट संख्या थपेर 710 पुर्याउँदा समेत आफ्नो पक्षबाट दिएका कतिपय नाम हटाइएको गुनासो। राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई सरकारले दिएको विभूषण लिलामीमा नराख्न गृह मन्त्रालयको आग्रह। पुन जस्तो प्रतिष्ठित र सम्मानित व्यक्तिबाट कुनै गैर कानूनी कार्य नहुनेमा मन्त्रालय विश्वस्त रहेको उल्लेख। प्रस्तावित विद्यालय शिक्षा ऐन 2080 विधेयकप्रति आपत्ति जनाउँदै निजी विद्यालय सञ्चालकहरूद्वारा देशभर विद्यालय बन्द गरी आन्दोलनको घोषणा। कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई गुठीमा रूपान्तरण र दायित्व फरफारकको विषयलाई समावेश गरी निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्न खोजिएको तर्क। बुढीगङ्गा गाउँपालिकाले सम्झौता नवीकरण नगरेपछि कामबाट निकालिएका करारका कर्मचारी आन्दोलनमा उत्रिए। करारमा कार्यरत कर्मचारीमध्ये 26 जनाको सम्झौता नवीकरण नभएपछि उनीहरू आन्दोलित।
रोल्पामा बस दुर्घटना हुँदा चारजनाको मृत्यु 18 जना घाइते भएकाहरूको उपचार दाङमा हुँदै सडकदेखि करिब 150 मिटर तल खसेको उक्त बसमा 19 जना यात्रु सवार रहेको प्रहरीको भनाई। आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि पोखरा महानगरपालिका क्षेत्रका शैक्षिक संस्था भोलि बुधबारदेखि 3 दिनका लागि बन्द हुने। विद्यार्थीहरूलाई सुरक्षित रूपमा घरमा बस्न र अभिभावकलाई पनि संक्रमणबाट बच्न सूचनामूलक सन्देश सम्प्रेषण गर्न अनुरोध। सल्यानको शारदा नगरपालिकामा आफ्नै 23 वर्ष छोरा नवीन भण्डारीको लाठी प्रहारबाट 48 वर्षीय आमा शारदा भण्डारीको मृत्यु। नवीनले बिहान 4 बजे कोठामा सुतिरहेकी आमालाई लाठीले टाउकोमा प्रहार गर्दा आमाको ज्यान गएको प्रहरीको भनाई। लगातारको वर्षासँगै बाढी पहिरोका कारण काठमाडौँमा ठाउँ ठाउँमा डुबान। नदी किनारका बस्तीमा बाढी पसेपछि फँसेका 18 जनाको उद्धार। बल्खु तरकारी बजारमा लेदोसहितको बाढी पस्यो। बनेपाको पुल बजार डुबानमा। भक्तपुरको भक्तपुर नगरपालिका 4 स्थित राम मन्दिरमा फँसेका 4 जनालाई स्थानीयको सहयोगमा उद्धार। गैराती परेको वर्षाका कारण हनुमन्ती खोला छेउमा रहेको राम मन्दिर डुबानमा परेपछि स्थानीय समस्यामा। चितवनको इच्छा कामना गाउँपालिका 6 काली खोला नजिक माथिबाट लेदोसहितको पहिरो खसेर अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड दुवैतर्फ सञ्चालन। हेटौडा काठमाडौँ जोड्ने कान्ति लोकपथ र हेटौडा कुलेखानी काठमाडौँ सडक अवरुद्ध। पहिरोका कारण अवरुद्ध घोराही लमही सडक खण्ड एकतर्फी सञ्चालन। तनहुँको ब्यास नगरपालिकामा सडक भाँसिएपछि पृथ्वी राजमार्ग एकतर्फी मात्र सञ्चालन। बिपी राजमार्ग अन्तर्गत रोशी 11 भ्याकुरे खोलामा अवरुद्ध भएको सडक पनि एकतर्फी खुल्यो। मकवानपुरको सिक्रे दोभानमा पहिरोले घर बगाउँदा उद्धार गरिएकी 1 महिलाको मृत्यु। अन्य 6 जना अझै बेपत्ता। पहिरो गएको ठाउँ सिक्रे दोभान मकवानपुरको भालेर्नी र काभ्रेको सीमा क्षेत्रमा पर्ने र बेपत्ताको खोजी जारी। गैरातीदेखि देशका धेरै ठाउँमा परेको आरी खोप्टे झरी आज दिनभरि पनि जारी रह्यो। आज कोशी मधेस बागमती लुम्बिनी र गण्डकी प्रदेशका धेरैजसो ठाउँमा ठूलो पानी पर्ने अनुमान। 32 जिल्लामा आकस्मिक बाढी आउन सक्ने। आज सर्लाही रौतहट र सिन्धुलीमा बाढीको जोखिम उच्च। बागमती र यसका प्रमुख सहायक नदीमा जलसतह खतराको तहभन्दा माथि हुने भएकाले तटीय क्षेत्रमा सतर्कता अप्नाउन र सुरक्षित रहन अनुरोध। धनुषामा कमला नदीको बाढीले बगाउँदा गणेशमान चारनाथ नगरपालिका 7 का 35 वर्षीय साजन परियार र श्रीमती 30 वर्षीय माया परियार बेपत्ता। नदीबाट दाउरा टिपेर घर फर्किने क्रममा 2 जनालाई बाढीले बगाएकोले खोजी जारी। कैलाली र कञ्चनपुरमा गरी बाढीमा फँसेका 8 जनाको उद्धार। कैलालीको गोदावरी नदीमा फँसेका 6 जना र कञ्चनपुरमा स्याली नदीको बाढीमा फँसेका शुक्लाफाट नगरपालिका 7 कालीपानीका 2 महिलाको उद्धार। बर्दियाको ठाकुर बाबा नगरपालिका डुबानमा स्थानीय खोला र बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको बाढीका कारण ठाकुर बाबा नगरपालिकाको वडा नम्बर 2, 7 र 8मा पर्ने विभिन्न गाउँका 60 वटा भन्दा बढी घर डुबानमा उद्धार जारी। प्रतिकूल मौसमका कारण मंगलबार पोखरामा हवाई उडान प्रभावित। बिहानैदेखिको निरन्तर वर्षाका कारण पोखरामा एउटा पनि उडान हुन नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको जानकारी। हवाई यात्रु अलपत्र। सर्लाहीको चन्द्रनगर गाउँपालिका 5 मोहनपुरमा सर्पले डसेर 12 वर्षका नुरसैद अन्सारीको ज्यान गयो। बालकलाई उपचारका लागि लालबन्दीको नवलपुरमा रहेको सर्पदंश उपचार केन्द्रमा ल्याइए पनि भेन्टिलेटर र आइसीयू सञ्चालनमा नरहेको भन्दै जनकपुर रेफर गरिएपछि उपचारका क्रममा ज्यान गयो। चितवनमा गत वर्ष सवारी दुर्घटनाबाट हुने मानवीय क्षतिमा 44.3% कमी आयो। सवारी दुर्घटनाका कारण ज्यान गुमाउनेको संख्यामा अपेक्षाकृत भन्दा धेरै कम क्षति भएको र यसलाई कायम राख्ने चुनौती पनि उत्तिकै रहेको प्रहरी अधिकारीहरूको भनाई। काली गण्डकी बचाउ अभियानका अभियन्ता आरके अदिप्त गिरी विरुद्ध पक्राउ पर्जी जारी। पर्वतका पत्रकार स्वार्थमा बिकेको भन्दै गिरीले व्यक्तिगत जीवनलाई नै असर पर्ने गरी आक्षेप लगाएको भन्दै किटानी जाहेरी दर्ता। जिल्ला प्रहरी गोर्खाले बरामद गरेको 54 किलोको चम्किलो ढुङ्गा परीक्षणका लागि खानी तथा भूगर्भ विभागको विज्ञ टोली गोर्खामा। यसअघि परीक्षणका लागि उक्त ढुङ्गा बाहिर लैजाने चर्चा चलेकोमा स्थानीयको विरोधपछि विज्ञ टोलीलाई जिल्लामै बोलाएर परीक्षण सुरु। विगत 10 वर्षदेखि निर्माण सम्पन्न नभएर अलपत्र भएको भक्तपुर भत्किएको पार्टी नगरकोट सडक खण्डमा गुणस्तरहीन काम भएको पाइयो। 2 महिनाभित्र निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने सैलुङ कन्स्ट्रक्सनका सुपरभाइजर अनुप अधिकारीको दावी। मंगलबार बेलुकादेखि अनलाइन मार्फत श्रम स्वीकृतिको आवेदन दिने प्रक्रिया अवरुद्ध। सिस्टमको फाइल सर्भर सार्न फेम्स सिस्टममा नयाँ फाइल अपलोड गर्न नमिल्ने भएको भन्दै आवेदन पेश गर्न नमिल्ने। आवेदन दिइसकेकाहरूले भने स्वीकृति प्राप्त गर्ने। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएसमा विभिन्न कारणले दर्ता हुन नसकेका सेलुलर मोबाइललाई दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्ब्यायो। प्रणालीमा दर्ता नगरेसम्म मोबाइल फोन नचल्ने।
छापावाल सुनको भाव आज तोलामा 300 रुपियाँले घटेर प्रतितोला 1,12,100 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 25 रुपियाँले घटेर प्रतितोला 1,400 रुपियाँमा कारोबार। लगातार तेस्रो दिन पनि शेयर बजार रातम्मे। निफ्टी आज मंगलबार 28.40 अंकले घटेर 2019.85 बिन्दुमा झर्यो। आजै 1,73,70,00,000 शेयर खरिद बिक्री। फिफा विश्वकप सन् 2026 छनौट अन्तर्गत प्रारम्भिक चरण खेल्न लागेको नेपाली टोलीले म्यानमारसँग दुई मैत्रीपूर्ण खेल खेल्ने। खेल म्यानमारमा सेप्टेम्बर 8 र 11 तारिखमा हुने। नेपालले अक्टोबर 12 र 17 लाओसँग प्रारम्भिक चरणको खेल खेल्ने। जमैकालाई 1-0 पराजित गर्दै कोलम्बिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अब कोलम्बियाले इङ्ल्यान्डसँगको क्वार्टर फाइनल खेल शनिबार सिडनीमा खेल्ने। भारत र वेस्ट इन्डिज बीचको तेस्रो टी20 अहिले जारी। 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिजले 2-0 अग्रता बनाएकोमा आजको खेल जितेमा वेस्ट इन्डिजले श्रृङ्खला जित्ने। श्रृङ्खला जोगाई राख्न भारतलाई जित्नै पर्ने दबाव। युक्रेनी राष्ट्रपति जेलेन्स्कीको हत्या गर्ने रुसी षड्यन्त्रमा संलग्न रहेको आरोपमा एक महिला पक्राउ। हतियार र सैनिकको गतिविधिबारे जानकारी चुहावट गरेको आरोप लागे कि ती महिला दोषी प्रमाणित भएमा 12 वर्षसम्मको जेल सजाय हुन सक्ने। रुसले युक्रेनमा गरेको मिसाइल आक्रमणमा 5 मृत्यु। आवासीय भवन लक्षित आक्रमणमा 31 घाइते। घाइते हुनेमा 19 प्रहरी अधिकारी। विगत 2 महिनादेखि रुसले युक्रेनमा गरेको आक्रमणका कारण युक्रेनतर्फ ठूलो क्षति। दुबईबाट इराक जान लागेको एक एयरलाइन्सको कार्गोबाट एउटा भालु निस्कियो। उडान भर्नु ठिक अघि विमानबाट भालु निस्किएपछि उडानमा 1 घण्टा ढिलाइ। उक्त विषयमा थप अनुसन्धान जारी। र जलवायु परिवर्तनको प्रभाव बढ्दै जाँदा दक्षिणी एसियाका 46 करोड बालबालिका अत्यधिक गर्मीको मारमा। सावधानी नअपनाए थप मारमा पर्ने युनिफेमको चेतावनी। यो वर्ष 83 बढी दिन अत्यधिक उच्च तापक्रमलाई 35 डिग्री सेल्सियस भन्दा बढी हुने अवस्थाको रूपमा परिभाषित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।